हेलो नमस्ते। म सुशील चौधरीको तर्फबाट एउटा राम्रो उखानबाट आजको लाइभ सुरु गर्दैछु। म आज विश्व पृथ्वी दिवस हो र पृथ्वीलाई हामीले जसरी दोहन गरेका छौं त्यसले आज कस्तो भयावह अवस्था निम्तिदैछ भन्ने कुरा सर्वत्र हामी देख्न सक्छौं। The earth does not belong to man. The man belongs to earth. अर्थात् पृथ्वी मानिसको हुँदै होइन, हामी मानव पृथ्वीका हौं। यो तथ्यलाई यदि हामी बुझेका छौं, जानेका छौं भने अवश्य हामी आफ्नो अनुकूल हैन कि संसारलाई सबैको अनुकूल बनाउन सक्छौं। हामी अलिकति धेरै नै स्वार्थी भएका जस्तो छौं अहिलेको अवस्था हेर्दै गयौं भने, जसले गर्दाखेरि हाम्रो जुन कन्फ्लिक्ट छ, इन्ट्रेस्ट अफ कन्फ्लिक्ट, त्यो सबै ठाउँमा देखिन्छ। हेर्नुस्, के सामान्य जीवन, के राजनीति, जहाँ पनि हामी यो अवस्था देखिराखेका छौं र कन्फ्लिक्ट अफ इन्ट्रेस्टले गर्दाखेरि आज हामी पीडित पनि भएका छौं। आज मेरो टपिक, गफको टपिक भनौं, कुराको टपिक भनौं, हामीले कसलाई सही मान्ने र कसलाई गलत मान्ने, व्यक्तिलाई मान्ने, उसको डिग्रीलाई मान्ने कि उसको बोलीलाई मान्ने, वास्तवमा सत्य के हो? हेर्नुस्, हामीले सत्यलाई हेर्न थाल्यौं भने सत्य नम्बर भित्र लुकेको हुन्छ। सत्य कुनै रिसर्चको परिणाम भित्र लुकेको हुन्छ र सत्य विश्वास भित्र लुकेको हुन्छ। जसलाई हामी पत्याउँछौं, जसलाई हामी विश्वास गर्छौं, त्यही नै सत्य हुन्छ। यहाँ दाबी र वक्तव्यबाजी सधैँ चलिरहन्छ र चलिरहनेछ। यदि हामी दाबीकै पक्षमा जान्छौं, वक्तव्यबाजीकै पक्षमा जान्छौं भने अहिले अनेक दाबीहरू, अनेक वक्तव्यबाजीहरू भइराखेको छ बजारमा कि यो गर्यो भने कोरोना ठिक हुन्छ, त्यो गर्यो भने कोरोना ठिक हुन्छ, यस्तो गर्यो भने मैले धानी राखेको छु, त्यो हुटीट्याउले सगर धानेको हुन्छ नि भन्छ। जब हुटीट्याउलाई अप्ठ्यारो हुन्छ अनि उसले एकदमै उन्मादमा हुन्छ, खुसीमा हुन्छ, अनि टाउका जति बालुवा मुनि हाल्छ अनि खुट्टा जति माथि पार्छ हुटीट्याउले, अनि उसले भन्छ हेर मैले पुरै पृथ्वीलाई उचाली राखेको छु, पुरै संसारलाई हेर मैले मेरो खुट्टामा उचाली राखेको छु। अहिलेको मेडिकल जगतलाई यसै हामी हेर्छौं भने वास्तवमा ठ्याक्कै त्यही भएको छ। हेर्नुस्, मैले क्रिटिसाइज गर्न आएको होइन, मैले रियालिटी देखाउनको लागि आएको हुँ, नम्बर देखाउनको लागि आएको हुँ। जुन नम्बरमा, जुन फ्याक्टमा हामी सबैले विश्वास गर्ने हो, न कि कसैको ठुलो डिग्री, कसैको ठुलो विज्ञता। यहाँ ठुला ठुला डाक्टरहरू भट्टाभट अहिले किन शिकार हुँदैछ भने हामीले सत्यलाई, टाउकोलाई हामीले जमिन मुनि लुकाएर खुट्टालाई माथि उचालेर हामीले धानेका छौं भनेर यो घमण्ड सबैले छोड्नुपर्छ अहिले। हेर्नुस्, र कसरी सत्य के हो, तथ्य के हो, त्यसलाई हामीले विश्वास गरेनौं भने, विचार गरेनौं र त्यसलाई अगाडि लगेनौं भने हामी पनि पीडित हुन्छौं। अहिलेको मेडिकल साइन्सले भाइरोलोजीलाई जित्न सकेको छैन। उनीहरूको अध्ययन र अनुसन्धान भन्दा बाहिर छ, किनभने सत्य एकातिर छ, इन्डस्ट्री अर्कोतिर छ, व्यापार बनेको छ। त्यहाँ औषधि बेचिनुको बाहेकको विकल्प केही छैन। त म पहिला आजको सत्य के हो त्यसमा अलिकति थोरै कुरा गर्छु। तपाईहरु ज्ञानी हुनुहुन्छ, तपाईहरुलाई थाहा छ कि सत्य के हो। सायद तपाईहरुलाई त्यो कुरा बढी रिलेट गर्छ। मैले भनेका कतिपय कुराहरू तपाईहरु मान्नुहुन्न होला,
तपाईहरूको चोइस हो, तपाईहरूको इच्छा हो। तर सत्य के हो अहिले आँखा उघारेर हेर्नुहोस्। तपाईले नम्बर भन्दैमा, तपाईले तर्साउँदैमा केही हुनेवाला छैन भनेर मिडियाले पनि थाहा पाइसक्यो। मिडियाले जति तर्साए नि, जति मेन्टली मानिसहरूलाई सिक बनायो, त्यो हिसाबले सुरुको नम्बर के थियो तपाईलाई थाहा छ? यो कोरोनाबाट अमेरिकामा 25 लाख मानिस मर्छ भनेको थियो। 25 लाख, 1-2 लाख होइन। सुरुको त्यो प्रिडिक्सनहरू पढ्नुहोस्। 25 लाख मान्छे मर्छ भनेर ढोल पिट्ने मिडियाहरू अब बिस्तारै बिस्तारै चुप लागेर कहाँ हरायो। त्यसपछि 5 लाखमा आयो। 5 लाखलाई पनि यहाँका विज्ञहरूले, अमेरिकन विज्ञहरूले 2 लाख भनेर भने, जो आफूलाई ठुलो विज्ञ ठान्छ। त्यसपछि ट्रम्पले होइन 2 लाख होइन 1 लाखमा झार्नुपर्छ भने अहिले 45,000 को हाडाहाडीमा अड्केको छ। त्यो बढिराखेको छ, तर कहिलेसम्म बढ्छ? कति बढाउन सकिन्छ त्यसलाई? जबरजस्ती मानिसलाई औषधि खुवाएर मारिराखेको छ हस्पिटलमा कतिलाई, जबकि उसलाई कसरी ट्रिट गर्ने भन्ने कुरा हामीले पटक पटक इतिहासबाट सिकेका छौँ। हामीले गर्दैमा, हामीले आफूले प्र्याक्टिस गर्दैमा, प्र्याक्टिसनर त हो तर भगवान चाहिँ कोही पनि यहाँ होइन। भगवान मानिस आफै हो। जसले आफ्नो केयर गरेको छ उसलाई भगवानले पनि बेला नआइकन लाँदैन। हेर्नुहोस्, त्यो कुरालाई आज हामीले खुलासा गरौँ, त्यो कुरालाई अलिकति रिलेट गरौँ। जसलाई मान्न मन लाग्छ मान्नुस्, माने के भन्छ, ढुङ्गा पनि देउता हुन्छ, नमाने केही पनि हुँदैन। र जे मान्यता हो, जे विश्वास हो त्यही मात्रै चल्छ। कुनै बेला यो पृथ्वी पनि चौडा थियो, फ्ल्याट थियो, राउन्ड थिएन, अहिले राउन्ड भयो। यो मान्यता र विश्वास ज्ञान अनुसार र हाम्रो जुन ब्रेनको कन्डिसनिङ छ नि त्यो अनुसार चेन्ज हुन्छ। तपाईले कसलाई मान्नुहुन्छ कसलाई मान्नुहुन्न त्यो ठुलो कुरा होइन। तपाईले सत्यलाई मान्नुभयो भने सुख समृद्धि तपाईको जीवनमा आउँछ। किनभने जे पनि हुन्छ नि सत्यलाई टेकेर हुन्छ। तपाईले चाहदैमा, तपाईले मान्दैमा, तपाईले क्लेम गर्दैमा म अस्ते गर्दिन्छु उस्तै गर्दिन्छु भनेर केही पनि हुँदैन। मलाई दुःखका साथ भन्नुपर्छ, मैले कसैलाई होच्याउनको लागि, कसैलाई तल झार्नको लागि भनेका होइन, तर ख्याति प्राप्त राम्रा राम्रा डाक्टरहरू भट्टाभट संसार छोडेर जाँदैछन्। किनभनेको उनको मान्यता गलत भयो। मान्यता कहाँनिर गलत भयो भने उसले के ठाने भने मलाई यो कुराले बचाउँछ, जबकि त्यो कुरामा बचाउने कुनै आधार छैन। तर के हुँदो रहेछ, सत्य असत्य कसरी छुट्टिदो रहेछ भने कुनै कुरालाई हामी यति धेरै यहाँनिर हाल्छौँ सधैँ, त्यो हाल्दा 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 त्यही कुरा सत्य हुन जान्छ, अरू सबै कुरा झुठो हुन्छ। हाम्रो कन्डिसनिङ। सत्य के हो? सत्य भनेको ज्ञान हो, होइन? तपाईको ज्ञान सत्य भएको भएदेखि कतिपय यस्ता ज्ञान तपाईसँग छ जसले कि तपाईको जीवनलाई 360 डिग्रीमा चेन्ज गर्न सक्छ। तर तपाईले त्यो ज्ञानलाई आफ्नो जीवनमा उतार्नुहुन्न। किन उतार्नुहुन्न? किनभने तपाईको जुन सत्य हो, आफ्नो सत्य हो, जुन कि तपाईको दिमागमा बसेको छ त्यो बिल्कुलै भिन्न छ, बिल्कुलै फरक छ। म अलिकति यो साथीहरूको कमेन्ट अलिकति पढ्छु, त्यसपछि म फेरि ब्याक हुन्छु। नेबलले भन्दैछ नमस्कार दाजु। नमस्कार नेबल। बसन्त नमस्ते सर। त्यस्तै दानबहादुरजी नमस्कार सर। नमस्कार दानबहादुरजी। त्यसपछि निमोज जोशीले नमस्ते सर। मलाई सधैँ बेलुका कपाल दुख्छ, म सधैँ त्यो पनि खाँदैछु, के भन्छ, दुख्छ, म सधैँ त्यो पनि खाँदैछु, के भन्नुभएको हो? त्यसको कारणले दुख्छ कि? मैले तपाईको कुरा बुझिन, अलिकति प्रश्नसँग लेख्नु होला, पछि हामी डिस्कस गर्छौं। अनि त्यसपछि हाम्रो राकेश सिंहजीले नमस्ते, शुभकामना अर्थ डे को। धन्यवाद राकेश जी, सबैलाई अर्थ डे को शुभकामना।
हामी नेचरबाट अलगिएर आज के हुँदैछौँ, कस्तो हुँदैछौँ भन्ने कुरा आजको हाम्रो टपिक हो। र सत्य के हो, हामी नेचरको हौँ, नेचर हाम्रो होइन। हामी नेचरलाई अधीनमा गर्न चाहन्छौँ। भाइरस हाम्रो अधीनमा छैन, हामी भाइरसको अधीनमा छौँ। किनभने हाम्रो शरीरलाई रन गर्ने भनेकै भाइरस, ब्याक्टेरिया र प्याथोजिनहरूले हो। हामी आफ्नो शरीरको सबै हाड, सबै मासुलाई हटाएर के भन्छ स्टिल अनि तपाईको यो स्पन्ज राखेर आफ्नो शरीर बनाउन सक्छौं, तर त्यो रोबोट हुन्छ, त्यो मानिस हुँदैन। यो कुरा हामीलाई जान्न जरुरी छ। विष्णु गौतमजीले नमस्कार सर, ग्रेट प्रोग्राम भनेर भन्दै हुनुहुन्छ, धन्यवाद सर। एलेक्स पेन्डरजी नमस्ते सरजी, भर्खरै आएँ म पनि, धन्यवाद। तपाईहरु सबैजनालाई आउनुस्, हामी छलफल गरौँ, गफ गरौँ कि कसरी आज हामी विश्वासले गर्दा पीडित भएका छौँ। मैले अघि पनि भने ठूला ठूला डाक्टरहरू भट्टाभट मरिराखेका छन्। किन मर्दैछन्? इटलीमा पनि टन्नै मरे। किन मरे? डाक्टरहरू मरे, स्वास्थ्यकर्मीहरू मरे। किनभने विश्वास सबभन्दा ठूलो कुरो हो। मैले भनेका कुराहरू कतिले नपत्याउनुको मुख्य कारण के हो भने विश्वास। विश्वास केमा छ? औषधिमा छ। विश्वास केमा छ? जुन सियो, जुन खोप तपाईले सुई र खोप लिँदै आउनुभएको छ त्यसमा छ। त्यसले गर्दाखेरि प्रकृतिलाई हामीले बिर्स्यौं। विश्वास केमा छ? बैशाखीमा छ। आफ्नो खुट्टाको पनि, मेरो खुट्टाले पनि काम गर्छ भन्ने कुरा बिर्स्यौं। विश्वास केमा छ? मलाई फलानुले हेल्प गर्दिन्छ, ढिस्कानुले हेल्प गर्दिन्छ। आफ्नै दिमागमा भर छैन, विश्वास छैन। यो सब आज हाम्रो पीडाको कारण बनेको छ। हामी यसबाट कसरी उम्किने, कसरी निस्किने, त्यसमा म चर्चा गर्दैछु। तपाईहरुले प्रश्नहरू राख्दै जानुहोला, म त्यसको उत्तरमा पनि आउने प्रयास गर्छु। त्यसपछि हाम्रो अधिवक्ता हरिओम तिमल सिन्हा सरले नमस्ते सर भन्नुभएको छ। नमस्ते हरिओम सर। आज जुन हामी विश्वासको कुरा गर्छौं कि हामीले पत्याउने कसलाई? कसैको दाबीलाई, कसैको वक्तव्यलाई वा सत्यलाई। र सत्य भनेको हेर्नुस्, जहिले पनि नम्बरमा लुकेको हुन्छ, संख्यामा लुकेको हुन्छ। र त्यो नम्बर र संख्या कहाँबाट आउँछ? कुनै रिसर्चको परिणाम, जुन नतिजा आएको हुन्छ। जस्तै अहिले कोरोनाले मानिस मरिराखेको छ भनेर कति हामी उफ्रिराखेका छौं, कति रोइराखेका छौं, कति कराइराखेका छौं। लकडाउनमा हाल्दियो मान्छेलाई, पुरै देशलाई बन्द गर्यो। कति जना कोरोनाले मार्यो नेपालमा? जिरो, जिरो। तर त्यसको बावजुद के भयो नेपालमा? गरिब सत्यानाशै भए। भोलि के खाने त्यो छैन होला। त्यसले कुनै अप्ठ्यारोमा काम पर्छ भनेर, कुनै इमर्जेन्सीको बेला युज गर्छु भनेर 2 आना 4 आना सुन किनेर राखेको होला, चाँदी किनेर राखेको होला। अहिले त्यो बेचेर खानुपर्ने अवस्था उनीहरूको आइसकेको छ। तपाईहरु अस्ति एउटा भिडियो देख्नु भएको थियो होला, एउटा समाचार पढ्नु भएको थियो होला। नाकको फुली बेचेर ल्याएको पैसाले 2 दिन पनि जोलो खान पुगेन, त्यो पनि सकियो। अब के खाने भनेर एउटा आमाको वेदना थियो, बच्चाहरू सहित लिएर एउटा पत्रिकामा आएको थियो। यस्तो वेदना सबैको छ, हेर्नुस्, धेरैको छ। र यो अहिलेको जुन व्यापारीकरण भएको छ नि, अहिले विश्व व्यापारीकरण, त्यसमा दलालै दलालको समूहमा, WHO मा पनि दलालै दलाल छिरेका छन् अहिले, हेर्नुस्। र तिनै दलालहरूले आफ्नो सुविधा अनुसार कसरी मार्केटलाई क्याप्चर गर्न सकिन्छ, कसरी कुन कम्पनीको खोप कहाँनिर बेच्न सकिन्छ भनेर यो सबै नाटक गरेर अहिले संसारलाई ध्वस्त बनायो, हेर्नुस्। यो पत्याउनुस्। यो मैले बोलिराख्दाखेरि यसको वापत मलाई के भोग्नु पर्छ त्यो भोग्नको लागि म तयार छु। किनभने सत्य भनेको त्यही हो। या त मलाई झुटो तपाई साबित गर्नुस्। सत्य त्यो किन हो म अहिले भन्छु तपाईहरुलाई। जुन भाइरसले मानिसलाई मारेर सिध्याउँछ भनेर भनेको थियो, त्यो भाइरसले के गर्यो त? जसले पत्यायो तिनीहरू अहिले पनि घरभित्र लुकेर बसेका छन्। जसले पत्याएन, सधैँ बाहिर हिँडे, उसलाई केही पनि भएन। जापानमा अझ थोरै मानिस मरे,
जापान लगायत 2 दर्जन भन्दा बढी देशहरूमा केही पनि भएन, यसको असरै भएन। उनीहरू सामान्य जीवन बाँचे। लोक लाज राख्दिनको लागि अलिकति WHO को पनि पैसा लिनुपर्छ, भोलि के थाहा अप्ठ्यारो आइपर्यो भने WHO को शरणमा जानुपर्छ भने के गर्ने त? त्यसको लागि इमर्जेन्सी डिक्लेयर गरे, तर कसैलाई कर गरेन कि जबरजस्ती तँलाई बन्द गर्नुपर्छ, लट्ठीले डेङ्गाएन। यहाँ अमेरिकामा पनि हामीलाई जबरजस्ती समातेर त भित्र जा, घरभित्र जा, छिर ननिस्की भनेर कहिले पनि भनेन। हामी सधैँ स्वतन्त्र भएर निस्क्यौँ, हिँड्यौँ, टोल छिमेक जता जान मन लाग्यो गयौँ। हामी मानिसहरू जसले बोलायो तिनीहरू कहाँ गएर गफ पनि गऱ्यौँ। सोशल डिस्टेन्सिङ कायम गर्नु है, नभए लाग्न सक्छ भनेर सूचना दिनु सरकारको काम हो। जबरजस्ती गरेको ठाउँहरूमा हेर्नुहोस् तपाईँ, अझै पनि जबरजस्ती भइराखेको छ। सम्प्रदाय बीचको झगडा लडाइँ पनि त्यही सुरु भएको छ। यो सत्यता कहाँ छ? हामीलाई धेरैजना साथीहरूले अहिले टेक्स्टमा, कमेन्टमा तेरो अमेरिकाको के हाल छ तँलाई थाहा छ भनेर भन्छ। यस्ता साथीहरूलाई म के भन्छु भने तपाईलाई फ्याक्ट थाहा छैन, सत्य के हो त्यो थाहै छैन। कति मानिस तपाईको दिनमा मर्छ त्यो कुरा तपाईलाई जुन दिन थाहा हुन्छ नि त्यो दिन तपाईँ यसरी रुन कराउन छोड्नुहुन्छ। तपाईको अन्य रोगले नेपालमा कति मानिस मरिराखेको छ प्रतिदिन त्यो थाहा भयो भने तपाईँ कोरोना बिर्सिनुहुन्छ। अहिलेसम्म 3 महिना नाटक गर्नुभयो, कति मानिस मर्यो त कोरोनाबाट? 0। अब तपाईँ भन्नु होला हाम्रो सरकारले यस्तो गर्दियो। सरकारले के गर्यो? यहाँ हेर्नुस्, तथ्य के हो भने यो कमन फ्लू हो, यो सिम्पल फ्लू हो, जुन फ्लू सधैँ लाग्थ्यो, लागिरहनेछ। किनभने यो भाइरसलाई हामीले मार्ने, यसलाई ठीक गर्ने भन्ने साइन्स कहीँ छैन, यो बनेकै छैन। भाइरस ट्रान्सफर्म हुन्छ, चेन्ज हुन्छ। तपाईहरु रामायण देख्नु भएको होला, त्यहाँनिर राक्षस उत्पन्न हुन्थ्यो। एउटालाई सिद्ध्याए अर्को निस्किन्थ्यो, अर्कै रूपमा निस्किन्थ्यो। चराले मार्यो बाघ बन्थ्यो, बाघलाई मार्यो भालु बन्थ्यो, भालुलाई मार्यो चितुवा बन्थ्यो। कहाँ छ? कहाँ छ? 1 मा 31 वटा 0 लगाएपछि कुन नम्बर बन्छ? त्यतिवटा भाइरस छ भन्ने कुरा अब त तपाईहरुलाई कण्ठ पनि भएको होला, मैले कति धेरै चोटी भने। कसरी लड्नुहुन्छ? नेचरसँग। या आज अर्थ डे हो, वर्ल्ड अर्थ डे। हामीले सामञ्जस्य कायम नगरेसम्म केही पनि हुँदैन। हामीले यो यति मर्यो उति मर्यो भन्दै गर्दाखेरि तपाईलाई थाहा पनि छ कि एभ्री डे 1.5 लाख मानिस मर्छ भनेर। 1.5 लाख मानिस दिनदिनै मर्छ। तिनलाई तपाईँ कसरी गन्नुहुन्छ? कहाँ गन्नुहुन्छ? अहिलेसम्म अमेरिकामा यति मर्यो उति मर्यो भनेर रुने कराउने जुन जमात छ नि, यत्रो मिडियाको यत्रो टर्चर, यत्रो सबै गरेर पनि घरमा महिनौं दिनसम्म मान्छे छुट्टी लिएर बसे पनि अहिलेसम्म कति मर्यो त? 45,000 को हाराहारी छ भने पनि तपाईको अझ 16,000 बाँकी छ। त्यो मर्यो भने बल्ल तपाईलाई 17-18 मा मरेको मानिसको संख्यालाई जित्छ। यही फ्लूबाटै, फ्लूबाट 17-18 मा 61,000 मानिस मरिसकेको छ यहाँ पहिला पनि। र त्यो वर्षेनी मर्छ। किन मर्छ भन्ने कुरा तपाईहरुलाई मैले धेरै चोटी भनेको छु। तपाईको आफ्नो इम्युनिटी राम्रो छैन। तपाई खानु के हुन्छ? म्याकडोनल्ड, जसमा कि सरेको रोटी हुन्छ हैन, अनि तपाईको त्यसलाई तेलमा तारेको आलुको चिप्स हुन्छ। त्यो कि जुन कि 3 महिना 4 महिनासम्म तपाईको पेटमा त्यो पस्दैन। त्यो बाहेक सबै त्यो यस्तो फ्याटहरु हुन्छ, यस्तो एसिडिक सब्स्टेन्सेस हुन्छ जुन कि तपाईको बडीको लागि बनेकै छैन। संसारमा भगवानले शुद्ध हावा दिएको छ, शुद्ध पानी दिएको छ, जसको भरमा तपाईको शरीर धानी राखेको छ। शरीरमा के हाल्नुहुन्छ तपाईलाई थाहा छैन। के बिक्छ अमेरिकामा? तपाईलाई थाहा छ अमेरिकाको खाना, मोडर्न युगको खाना के खान्छ उनीहरू? बर्गर, पिज्जा, यस्तै शरीरलाई हानि गर्ने खाद्य पदार्थहरू। अनि इम्युनिटी छैन शरीरमा। फ्लू आउँछ, वर्षेनी आउँछ। यो तपाईको शरीरमा बस्न आउँछ। जसरी चरा एउटा रुखमा बस्न आउँछ, त्यसरी फ्लू तपाईको शरीरमा छिर्न आउँछ। उसको बस्ने ठाउँ नै मानिसको घर हो।
बस्न आएपछि हाँगा यदि कमजोर छ भने त्यहाँनिर अलिकति बलियो चरा ठुलो चिल बस्यो भने त्यो हाँगा भाँचेको हो, त्यति भएको हो। अब त्यसको लागि तपाईँ खोप लिनुहुन्छ, आफूलाई अलिकति बलियो गर्नुहुन्छ, त्यो हर्ड इम्युनिटी बिल्ड हुन्छ। त्यही खोप तपाईँको सित्तैमा पनि जापान जस्ता तपाईँको 2 दर्जनभन्दा बढी देशहरूले लिए, उनीहरू बाहिर गए, एक्सपोज भए, ठिक भए। अब उनीहरूलाई त्यसको चिन्तै छैन। यो सिम्पल साइन्सलाई, सिम्पल फ्याक्टलाई हामीले नमान्ने अनि कसैको दाबी मेरो चाहिँ डिग्री सिसिबिबी एपीपीपी के छ भनेर त्यसको आधारमा हामी त्यसैलाई फलो गर्नुपर्ने। तिनको ज्यान किन बचेन आज, किन मरिराखेका छन्, माखो मरेसरी फटाफट किन मरिराखेका छन्? जो आफैले बचाउन सक्दैन त्यसले कसरी तपाईलाई बचाउँछ? त्यो चाहिँ सबभन्दा चिन्ताको विषय छ आज। हामीले साइन्सलाई पनि नमान्ने, विज्ञानलाई पनि अटेर गरेर औषधि कम्पनीले के भन्छ त्यसको आधारमा संसारलाई एक्सप्लोइट गर्न खोज्ने। आज ट्रम्पले किन रोक्यो? हामी विचार गरौँ न, ट्रम्पले किन रोक्यो अनुदान WHO को? WHO यति राम्रो हुने भएदेखि, सधैँ हुने भएदेखि के बोलाएको छ? उसको पछाडि कतिजना मान्छे हुन्छ, कत्रो ठुलो टिम हुन्छ तपाईहरुलाई थाहा पनि छ। राज्य एउटा प्रेसिडेन्टले मात्रै चलाउँदैन, उसको पछाडि सबै खुफिया एजेन्सीदेखि लिएर सबै लागेको हुन्छ कि कसरी उसलाई सक्सेसफुल बनाउने। ती सबको आधारमा बोल्छ प्रेसिडेन्ट। यतिकै जे मन लाग्यो पागल जस्तो आज दिने भोलि नदिने त्यस्तो कुरा गर्दैन। यो सब षड्यन्त्र, आर्थिक जुन शुद्धिकरण त नभनौं, त्यसलाई आर्थिक जुन करेक्सन, जुन इकोनोमिक करेक्सन भन्छौं हामी, त्यो करेक्सन गर्नको लागि यिनीहरूले त्यहीबाट पैसा कमाउँछ। जस्तै कुनै गरिबले सुन 2 तोला किनेर राखेको छ भने त्यो 2 तोला सुन अब तपाईलाई बेच्छ, तपाई कौडीको भावमा लिनुहुन्छ, तपाई धनी हुनुहुन्छ यदि तपाईसँग सामर्थ्य छ भने। तपाई आफूभन्दा तल्लोलाई चुस्नुहुन्छ, तपाईलाई तपाईभन्दा माथिकोले चुस्छ, त्यो भन्दा माथिकोले त्यो भन्दा माथिकोलाई चुस्छ। यो रियालिटी हो, फ्याक्ट हो। यसलाई तपाई विश्वास गर्नुस्, मैले विश्वास गर्छु, तपाई पनि विश्वास गर्नै पर्छ र यसरी नै संसार चल्छ। हेर्नुस्, माथिल्लोले तल्लोलाई चुस्ने, तल्लोले तल्लोलाई चुस्ने, सबभन्दा तल्लोकोले सधैँ चुसिएर बस्ने। यो पोलिटिकल कुरो होइन, हेर्नुस्, यो फ्याक्ट हो। तर यो फ्याक्ट हुँदा हुँदै पनि ह्युम्यानिटी भन्ने कुरा एउटा हुन्छ। रुखबाटै हामी अन्न खान्छौं, फल खान्छौं, तर त्यो रुखलाई जरैबाट काटेर बेचेर पनि खानेहरू हुन्छ। कोही त्यसको फल काट्छ, रुखलाई स्याहार सुसार पनि गर्छ, रुखलाई पनि बाँच्न दिन्छ, आफू पनि बाँच्छ। यो अर्थ डे को मेसेज हामी त्यसरी यदि लिने हो भने त्यो सबैको लागि फलदायी हुन्थ्यो, सबैको लागि राम्रो हुन्थ्यो। अब म ज्ञान, हेर्नुस्, फ्याक्टको लागि सबभन्दा पहिला त हामीलाई ज्ञान हुनुपर्छ। हामीमा ज्ञान के कसरी आउँछ? ज्ञान हामी कि त पढेर लिन्छौं, कि त पत्रिकाबाट लिन्छौं, कि त मिडियाले भन्छ। मिडियाले के भन्छ हामीलाई? चिसो भनेको के? चिसो भनेको के? मिडियाले भनेको छ, तपाईलाई ठ्याक्कै दिमागमा त्यही आउँछ, चिसो भनेको। त्यस्तै तपाईलाई लुगा धुने भनेपछि के आउँछ दिमागमा? कतिले त नामै तपाईको सर्फ राखिसकेको थियो। त्यतिखेर एउटा सर्फ कम्पनी थियो, यति धेरै मिडियामा आयो, यति धेरै। त्यो बजारमा किन्न गयो भने मान्छेले कुन किन्छ? अब सर्फ किन्छ। एउटा ओइल हुन्छ जुन कि गाडीमा हाल्छ, मोटरसाइकलमा हाल्छ, मोबिल कम्पनीले पहिले ल्यायो, त्यो धेरै नै प्रचारमा आयो। त्यसपछि मानिसको दिमागमा मोबिल, अहिले पनि मोबिल किन्न जान्छ, जबकि मोबिल कम्पनी हो, मोबिल कुनै वस्तु होइन। तपाईहरुले अझै पनि जुन मोटर हुन्छ नि, गाउँतिर ड्राइभ गर्ने खालको ट्रक जस्तो सानो ट्रक, त्यसलाई हामी के भन्छौं? जीप भन्छौं। किन भन्छौं? जीप कम्पनीले पहिला ल्यायो, हामीले देखेको जीप हो, अनि त्यसलाई हामी जीप भन्छौं, जबकि जीप एउटा कम्पनी हो। जीप भनेको कुनै एउटा सवारीको प्रकार होइन। यो सबै फ्याक्ट हाम्रो दिमागमा कसरी छिर्छ? हामी कसरी ज्ञान आफ्नो अनुसारको डेभलप गर्छौं? कन्डिसनिङ हुन्छ हाम्रो ब्रेन। जब हाम्रो ब्रेनलाई एउटै कुरा दिएको दिए गर्यो भने त्यो कुरा हामी आफ्नो दिमागमा
छाप्छौँ र त्यसलाई नै हामी सत्य ठान्छौँ र हाम्रो लागि त्यही सत्य हुन्छ। अहिले हामी धेरैको लागि सत्य त्यही बनेको छ। हामीले देख्यौँ, सियो घोचेको देख्यो, सुई घोचेको, खोप लिएको, पुरा टन्न घरभरि यता पनि ट्याब्लेट उता पनि औषधि भएको। हामीले के ठान्यौँ भने त्यसैमा संसार छ। जसलाई पढाइ नै त्यसैमा गरायो, तपाईको 30 दिनमा मानिसको ह्याबिट चेन्ज हुन्छ, मानिसको दिमाग चेन्ज हुन्छ 30 दिनमा। अझ 21 दिनमै पनि गरिन्छ, नर्मली 30 दिन लिन्छ भनेपछि तपाईको वर्षौं, 10 वर्ष, 15 वर्ष, 20 वर्ष त्यही पेसामा छ, त्यही प्रोफेसन गर्दैछ, बिहान उठेदेखि बेलुकासम्म त्यही काम गर्दैछ भने तिनीहरूको मान्यता के हुन्छ? उनीहरूले मेडिकल वर्ल्ड बाहेक अर्को संसार नै छैन भनेर पनि भन्छ। र अहिलेको परिणाम त्यही हो। सके पनि नसके पनि जबरजस्ती औषधि दिने, जबरजस्ती एक्सपेरिमेन्ट गर्ने, केही कुरामा त हार पनि खानुपर्छ। रिजल्ट हो, जित भनेको रिजल्ट हो, जित भनेको बलमिच्याइ होइन। म 10 वटा मेडिसिन खाएर मर्नु भन्दा केही पनि नखाएर बाँच्छु भने खानु राम्रो हो कि नखानु राम्रो हो? अहिलेको केसमा कुरा गर्दैछु म। एड्सको औषधिदेखि लिएर एन्टिपायरेटिक, एन्टिबायोटिक, मलेरियाको के औषधि दिएर डाक्टरहरू आफै पनि खाएर गुवाहाटीमा मलेरियाको औषधि खाएर हार्ट एट्याक भएर मरे रे हैन। अब यस्ता कुराहरू हुँदैछ। हेर्नुहोस्, हामी अब यो पनि पढौँ। मेरो सधैँ बेलुका कपाल दुख्छ, म सधैँ तातो पानी खाँदैछु, त्यसको कारणले दुख्छ कि कसो? तातो पानी खाएर कपाल त दुख्दैन। हेर्नुहोस्, कपाल दुख्ने अनेक कारण हुन्छ। तपाईँ अहिले सिम्पल कुरा भन्ने हो भने अब मेडिटेसन गर्नुभयो भने तपाईँको केले हो? त्यो प्रेसरले हो, टेन्सनले हो भने त्यसले पनि दुख्छ। अदरवाइज अब तपाईँको इन्टरनली भाइरसहरू डेभलप हुँदैछ भने भिटामिन सी पेल्नु पर्यो, अलिकति घाममा जानु पर्यो, शुद्ध हावा लिनु पर्यो, व्यायामहरू एक्सर्साइजहरू गर्नु पर्यो, सायद त्यही होला। हामी त्यसमा पनि कुरा गर्छौँ। अहिलेलाई अलिकति यो आज चितवनमा लकडाउन खुकुलो भए जस्तो फिल भयो दाजु। अब सबैले गर्नै पर्छ, के गर्ने? सबैलाई उल्लु बनायो डब्लुएचओ र चाइना मिलेर। अब त्यो चाहिँ मान्नलाई तयार हुँदैन मानिसलाई। के अब मलाई कसैले बेवकुफ बनायो भने म बेवकुफ हुँ भनेर म भन्दिनँ, म कहिले पनि भन्दिनँ। म सधैँ के भन्छु भने हैन त्यो कहाँ हुन्छ, यो ठिकै हो, बिस्तारै बिस्तारै खोल्छु रे। त्यो बिस्तारै भनेको के हो? भाइरस कतिमा मर्छ थाहा छ? 1 दशक लाग्छ भाइरस त्यो एउटा फर्मबाट अर्को फर्ममा ट्रान्सफर्म हुनको लागि, कमसे कम 1 वर्ष लाग्छ। अनि यो जुन कोरोना आएको छ नि, कोरोना के अब समाप्त भयो त? फ्लूको सिजन थियो, धेरैलाई समाप्त थियो, अब थोरैलाई। तर त्यो समाते पनि जुन नेपालमा 1 जना मानिस मार्न सकेको छैन, जुन हुरीले ल हुरी आयो रे, हुरी आयो रे, हुरी आयो रे, तर त्यो हुरीले एउटा त्यो सानो टिकला पनि झार्न सक्दैन आँपको भने त्यो हुरीबाट डराएर तपाईँ त्यो के घरभित्र लुकिराख्ने कि आफ्नो काम गर्न निस्किने? त्यस्तो हावाहुरी त सधैँ आउँछ। पानी सधैँ पर्छ, पानी पर्यो रे, पानी पर्यो रे, मेरो जिउलाई पगालेर त्यसले खत्म गरिदिन्छ त्यो पानीले। गर्दैन भने त म पानीमा निस्केर काम गर्नु पर्यो नि। हिजो मैले एउटा भिडियो देखेको थिएँ, के घाम के पानी, सधैँ काम गर्नुपर्छ रे कोरिया गएका भाइहरूलाई। त्यो पनि खेतमा गएर हाम्रो ज्यामीहरूले गाउँतिर जसरी काम गर्छ पुरा, उनीहरूलाई पनि धेरै पानी पर्यो, धेरै अप्ठ्यारो भयो भने हामी ब्रेक दिन्छौँ ल, तर उनीहरूलाई ब्रेक पनि छैन। त्यसरी गएर काम गरेर बसेका छन् भनेपछि संसारमा हामी चुनौती त आउँछ, सधैँ आउँछ। फ्लू आयो, यो फ्लू अझै पनि भन्दैछ 45 जना पुग्यो अरे। ल 45 जना पुग्यो नेपालमा लागेको, टेस्ट गर्यो भने 45 के 1000 जना पुग्छ। आइसल्यान्डमा टेस्ट गरेको थियो 1800 मानिसहरूमा, 19 जना पोजिटिभ निस्के। त्यो 19 जनाले न ट्रिटमेन्ट गराएन, केही गराए, उनीहरूले लकडाउन पनि फलो गरेन। थत यस्ता कुरा पनि मान्ने हो, यो हावा कुराको पछि लाग्ने हो भनेर त्यो देशमा हेर्नुहोस्। अहिले सधैँ मर्ने मानिसलाई हामी कहाँ रोक्न सक्छौँ? जसको इम्युनिटी छैन त्यसलाई हामी कहाँ बचाउन सक्छौँ? कुन चाहिँ औषधि त्यस्तो बनेको छ जसले मान्छेलाई बचाइदिन्छ? हाम्रो भवानीजीले शुभ प्रभातकालीन नमस्ते सर, हजुरको जय होस् भनेर भन्दै हुनुहुन्छ। हजुरको पनि जय होस् भवानीजी।
एलेक्सपेन्डरले के भन्नुभएको छ, कोरोना नहुँदा पनि मरेकै थियो सर मान्छेहरू, सबै यो पोलिटिकल र बिजनेसको खेल होला जस्तो लाग्दैछ मलाई। त्यही हो, हेर्नुहोस्, म त ठोकुवा गरेर सुरुदेखि नै भन्दै थिएँ कि हाम्रा छिमेकी मित्र चाइना, उनीहरू र अहिले WHO को जो ठुला अधिकारी छ, यो आपसमा मिले यिनीहरूले दुनियाँलाई मूर्ख बनाए। चाइनासँग धेरै पैसा हुन्छ, उनीहरूले धेरै पैसा जोगाउँछ। तपाईको लास्ट इयरमा यदि हामी जान्छौँ भने, केही वर्ष पछाडि जान्छौँ भने, क्यानाडामा मन्दी आउँदाखेरि क्यानाडाको यति धेरै घर चाइनिजहरूले किने कि, यति धेरै सम्पत्ति उनीहरूले किने कि पैसा निकाल्ने किन्दिने। हामी एसियनसँग धेरै पैसा हुन्छ, हेर्नुहोस्, अमेरिकनको तुलनामा। अमेरिकन एक हप्तामा भोकमरीमा जान्छ भने हामीलाई भोकमरीमा जान 1 वर्ष लाग्छ। जस्तै सुकैलाई पनि केही न केही उसको व्यवस्था हुन्छ, कहीँ न कहीँबाट उसले मिलाउँछ। तर यिनीहरूको अगाडि पछाडि कोही पनि हुँदैन, केही पनि हुँदैन, सेभिङ पनि हुँदैन। त्यस्तो अवस्थामा यस्तो अवस्था आयो भने कसले पैसा इन्भेस्ट गर्छ? चाइनिजले गर्छ। वुहानमा जब तपाईको यो लकडाउन भयो, के भयो, त्यहाँनिर के भयो? शेयर भाव तल गयो। तपाई गएर हेर्नुस् त्यहाँको फ्याक्ट्समा, जुन इकोनोमिक फ्याक्ट्स छ, त्यहाँनिर जब शेयर तल गयो, तिनका सबै शेयर कसले किन्यो? गभर्नमेन्टले किन्यो। अहिले दिन इन्डियाको पनि सबै शेयर चाइनाले किनिदिन्थ्यो अब, किनभने शेयरहरू 50% ले घट्दैछ। तपाईको स्टक मार्केटमा चाइनाको प्रभुत्व हुने बित्तिकै उसले जतिखेर पनि देशलाई कंगाल बनाउन सक्छ। अहिले मोदी बाटो भएर के गर्यो भने चाइनिज के कुनै पनि विदेशीले उसको देशमा शेयर किन्न नपाउने भनेर नियम बनाइदियो। त्यो भनेपछि उनीहरू अहिले यो जुन त्रास छ नि त्यसबाट अलिकति राहत पायो। तर बेवकुफ त बन्यो नि भाइ। जुन कुरा छँदै थिएन, जुन डर छँदै थिएन, भूत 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 आयो भनेर अब म कसैलाई तर्साउन सके हैन। मेलामा 10 जना भागेर हजारौं जनालाई हजारौंको भिडमा तर्साउँदै भागेको हुन्छ नि। आयो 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 के आयो थाहा छैन, भागेको छन् सबै। म पनि भाग्नु पर्यो भनेर भाग्यो। बेवकुफ त बन्यो नि। म बेवकुफ होइन भनेर कसैले भन्छ भने अब त्यो चाहिँ आफ्नो ढिपी होला, तर बेवकुफ बनेकै हो। हामी सबै बेवकुफ बनेको हो। विद्यानन्द चौधरी जी सर, विश्वास आफूले आफैमा गर्नुपर्छ। त्यही हो, विश्वास आफूले आफैमा गर्नुपर्छ। अझै हामीले हेर्नुपर्छ कि वास्तवमा रियालिटी के हो। हामीले अमेरिकाको रियालिटी देखाउँदैछ। 61,000 मानिस मरेको अमेरिकामा 45,000 मर्दैछ, त्यो पनि त्रास र डरले गर्दाखेरि। यसमा 20,000 मात्रै मान्छे मर्थ्यो अहिलेसम्ममा, 25,000ले तर्साइकन मारेको छ। त्यो ड्युटीमा जाने मानिस सधैँ पीडमा हुन्छ कि कतिखेर उसलाई के भन्छ कोरोनाले समात्छ, त्यो डरले मरेका छन् यहाँ मानिसहरू। कोठाबाट निस्किन नपाउँदाखेरिको जुन रोग छ त्यो रोगले मरेका छन्। हामी पत्याउँदैनौँ भने हाम्रो खुसी हो। कसैले नपत्याउँदैमा सत्य चाहिँ बदलिँदैन। हामी वास्तवमा उल्लु भएकै हो। यो उल्लु साबित गर्नलाई हामीले जसले खेल खेल्यो तिनीहरू खुसी छन्। हामी अहिले पुरपुरमा हात लाएर केही हुँदैन। बीपीएमटी जीले पनि नमस्ते सर, आज अलि ढिला भएछ भनेर भन्नुभयो। केही ढिला भएको छैन, यसरी नै हो, आउनुस् गफ गरौँ। एउटा पनि नमर्नु नराम्रो होइन सर, तर झन्डै 45,000 मरेछ। हैन, 45,000 मरेछ भन्नाले अब त्यो तपाईको आज मात्रै मरेको भएदेखि त हुन्थ्यो नि। यो त सामान्य सधैँ मर्ने हो नि त। त्यति तपाईको 60,000 सम्म 61,000 सम्म पनि मरेको थियो त्यतिखेर। कसैले तपाईको लकडाउन गरेन, कसैले इमर्जेन्सी डिक्लेयर गरेन। मैले भन्न त्यो खोजेको हो। यो सबै मिडिया पनि WHO सँग मिल्यो, किनभने त्यहाँ पनि तपाईको अब यहाँ त के गर्छ भने तपाई हामीलाई ठुला ठुला व्यापारी जसले आफूलाई संसारकै विश्वकै सबभन्दा धनी भन्छ, म नाम कसैको लिदिन, हामीलाई यताबाट यति बिलियन, यति अरब, यति खरब रुपैयाँ म तिमीलाई यो खोप लगाउनको लागि दिन्छु। तर उसैको खोपको जुन कम्पनी छ नि, खोपको जुन कारोबार गर्ने व्यापार गर्ने उसैको कम्पनी छ, उसैले खोप बेच्छ। अनि उसले के तपाईलाई अरब के खरब दिइदिन्छ। तपाईले नै दिएको पैसा तपाईलाई फिर्ता आएको। त्यसमा त्यो हामीले धेरै मख पनि पर्नु पर्दैन, धेरै फुल्नु पनि पर्दैन। कोही कसैलाई हेर्नेवाला छैन। आफ्नो आफ्नो बिजनेस गरेका छन्। सबभन्दा ठुलो माछाले त्योभन्दा सानो माछा खाएको छ, त्योभन्दा सानो माछाले त्योभन्दाले खाएको छ। अब तलका हामी किरा फट्याङ्ग्राको त कुरै छोडौँ।
त्यसको कुनै अस्तित्व हुँदैन, सधैँ हामी यसरी नै हुन्छ। तर मानवता भन्ने कुरा यदि बिर्सियो भने त्यसले नराम्रो एउटा जुन हुन्छ नि इकोसिस्टममा असर पार्छ, त्यो कुरा चाहिँ देखिँदैछ। अब तपाईँ देखिराख्नु भएको छ हाम्रो गाउँघरतिर कसरी रामधुलाई भेटिराखेको छ अध्यक्षहरूले, वडा सदस्यहरूले, राजनीति नेताहरूले। मान्छे जब खान पाउँदैन, जब तपाईँ सबै लुट्नुहुन्छ, उसलाई आफ्नो अस्तित्व पनि राख्नलाई अप्ठ्यारो हुन्छ भने उनीहरू त गर्छन्, सबैले गर्छन्। जसलाई जे मन लाग्छ अराजकता तपाईँ भन्नुहुन्छ कि थर्ड कन्ट्रीमा जहाँनिर कि गरिब छन् मानिसहरू, किन त्यस्तो छन्? किन उनीहरू एक अर्कालाई मार्नको लागि जतिखेर पनि रेडी हुन्छ? किन उनीहरू जतिखेर पनि मिसाइल भिडेर बसेका हुन्छ? कतिखेर कसलाई उडाउने कसैलाई ठेगान छैन। भात किन्नुको सट्टा बन्दुक किन्छन् मान्छे पहिला, किनभने पहिला बाँच्नु पर्यो, त्यसपछि भातको कुरा गर्ने। यो सबै किन हुन्छ? मेरो सामान्य बाँच्ने अधिकार छ, त्यो कसैले नखोसुन् भनेर तपाईँको यो लकडाउन हुनुभन्दा अगाडि अमेरिकामा जति ठुलो लाइन तपाईँको ग्रोसरी स्टोरमा थिएन, त्योभन्दा ठुलो लाइन बन्दुकको पसलमा थियो, गन स्टोरहरूमा थियो। किनभने बाँच्नु सबभन्दा ठुलो कुरो हो पहिला मानिसको लागि, त्यसपछि अरू हो। सो जब मानिसहरूमा आइपर्छ नि, तब उनीहरूले जे पनि गर्न सक्छ। त्यसको लागि हामी जहिले पनि सतर्क हुनुपर्छ र हामीले अरूलाई उल्लु बनाएर, अरूलाई ढाँटेर, अरूलाई ठगेर अहिलेको जमानामा गर्न सक्दैन। रिजल्टले भन्छ। यदि कोही गलत छ भने त्यो गलत या सही। रमानन्द चौधरीजीले नमस्ते सर, कुरो सही हो भनेर भन्दै हुनुहुन्छ, धन्यवाद। विद्यानन्द चौधरीले चिसो भनेको कोका कोला हो सर भनेर भन्नुभयो, एकदमै हो नि, हैन? किन भयो? किनभने तपाईँको दिमागमा यति धेरै हाल्यो कि तपाईँ त्यही भन्नुहुन्छ। अब कोरोना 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 भनेर कोरोनाले मार्छ भनेर तपाईँको सबकन्सियस माइन्डमा यस्तो किसिमले हालिदिएको छ कि कोरोना भने कि तपाईँलाई डर लाग्छ। तर जसले कोरोनाले वास्तै गरेको छैन, मेरो छोरीको अगाडि भन्नुहोस् न, ऊ हाँस्छ, हा गर्छ। किन गर्छ भने उसलाई मैले सुरुदेखि नै आएदेखि नै ड्याडी व्हाट इज कोरोना भनेर सोध्ने बित्तिकै यो कसैलाई उल्लु बनाउन लागेको बकवास हो। किनभने त्यतिखेर पनि तपाईँको धेरै कुराहरू आइसकेको थियो। जुन डाक्टरलाई कोरोनाले मार्यो त्यो डाक्टरमा तपाईँको नेगेटिभ आइराखेको थियो रिजल्ट। जुन कोरोनाको खबर 3 दिनमा समाचारमा आउनुपर्ने तपाईँलाई अरू मरेको मान्छेलाई लाइभ देखाइराखेको थियो। तर कोरोना उत्पन्न भएको कुरा 3 महिनापछि बजारमा आयो। नोभेम्बरमा आएको कोरोना जनवरीमा बजारमा आयो। सो कहाँ के भइराखेको छ, के राजनीति हुँदैछ, कहाँ को बिक्यो, कसले दलाली गर्यो। यो WHO ले दलाली गर्छ भन्ने कुरा त तपाईँहरूलाई थाहा नहोला भने 2009-2010 तिर गएर हेर्नुहोस् कि यिनीहरू कति ठुलो दलाली गरेको थियो। त्यसरी त्यो मानव जीवनसँग, स्वास्थ्यमा तपाईँको व्यापार गर्ने, स्वास्थ्यमा तपाईँको दलाली गर्ने मानिसहरूलाई त सिधै जसले पाउँछ त्यसले उडाइदिए हुन्छ। दलाली चाहिँ नहोस्, यिनीहरू इमान्दार हुनुपर्छ। भगवती प्रसाद चौधरीजीले PCD को फुल के भन्छ? PCD होइन, PCR कि PCD? CDC। मैले CDC भन्ने कुरा गरेको छु। CDC भनेको अब तपाईँको यो सेन्टर फर डिजिज कन्ट्रोल भनेर सबै देशमा हुन्छ। रोग नियन्त्रण केन्द्र भनेर भनौँ न यसलाई, त्यो CDC हो। PCR त पोलिमराइज चेन रियाक्सन टेस्ट, जुन कि तपाईँको अहिले कोरोनाको टेस्ट किटलाई भन्छौँ हामी। एउटा ऱ्यापिड टेस्ट भन्छौँ, अर्को चाहिँ PCR टेस्ट भन्छौँ, त्यही हो। खास यो टेक्निकल टर्महरू हो, गुगल गर्नुभयो भने जति पनि पाउनुहुन्छ। त्यसपछि म यहाँ अरू हेर्दैछु। यहाँ देवजीले नमस्कार है सर भनेर भन्नुहुन्छ, नमस्कार देवजी। विद्यानन्दजी, शरीर बलियो हुनुपर्छ सर, सबभन्दा ठुलो कुरो त्यही हो। र त्यो कसरी बलियो हुनुपर्छ भन्ने कुरा तपाईँलाई औषधिले बताउँदैन। सबभन्दा ठुलो औषधि निर्माता यहाँ छ। यसलाई थाहा छ कि तपाईँको शरीरलाई के औषधि चाहिन्छ, डाक्टरले पत्ता लगाउन सक्दैन। कुनै पनि डाक्टरले कुन कुरा चाहिन्छ मेरो शरीरलाई त्यो पत्ता लगाउन सक्दैन। किनभने मेरो शरीर बाँच्ने भनेको यो जुन मेरो टिस्यु छ, जुन सेल छ, त्यसको रिडिङको भरमा होइन।
यसलाई राम्रो बनाउने नराम्रो बनाउने, यसलाई स्वस्थ बनाउने, यसलाई रोगी बनाउने सिग्नल ठुलो कुरो छ। मेरो जीवनमा अन्त के चलिराखेको छ त्यो कुराले ठुलो मायने राख्छ कि म खुसी हुन्छु कि दुखी हुन्छु, र त्यो सुख र दुःखले मलाई रोगी र निरोगी बनाउनको लागि ठुलो भूमिका खेल्छ। त्यसको पाटोमा कहाँ कुरा हुन्छ? तपाईलाई डाक्टर कहाँ जानुभयो भने यसरी हेर्छ, यसको धड्कन कति चलेको छ, धड्कन ठुलो छ रे, ल किन धड्कन ठुलो छ भन्ने कुरा तपाईलाई सोध्छ। तपाईको घरमा कोही बिरामी छ कि कुनै तपाईलाई समस्या छ कि, यदि त्यो समस्याले गर्दा तपाईको धड्कन ठुलो भएको हो भने तपाईलाई त्यो के भन्छ धड्कन कम गर्ने औषधि दिएर, ब्लड प्रेसरको औषधि दिएर के तपाईको ब्लड प्रेसर कम हुन्छ? मेरो श्रीमतीलाई 3 वर्ष ट्राई गर्यो उनीहरूले ब्लड प्रेसरको औषधि दिएर उसको ब्लड प्रेसर ठिक गर्नको लागि। तर जब तपाईलाई समस्या कहीँ अन्तै हुन्छ, जो हाम्रो सिग्नल जुन हाम्रो मनमा खेलिराखेको हुन्छ नि त्यससँग जोडिएको हुन्छ। यो बीचमा त्यस्तै केही कुराहरू भए जसले गर्दाखेरि उसको दिमाग अलिकति डिस्टर्ब भयो। त्यो दिमागलाई शान्त बनाउने बित्तिकै औषधि सबै डस्टबिनमा हालिदियौँ हामी, अहिले हेल्दी छौँ। सो तपाईको मेजर रिजन के हो त्यो रिजन पत्ता नलगाइकन, त्यसको जडा नसमाइकन मेरो हार्टबिट चेक गरेर, मेरो टेम्परेचर चेक गरेर, मलाई हिजोको कुरा एउटा हाँसो उठ्यो। यहाँनिर एउटा नजिकै काम गर्ने ठाउँ छ रे हैन, यहाँनिर साथीहरू त्यहाँनिर काम गर्न जान्छ। तिनीहरू कसरी काम गर्न जान्छ थाहा छ? त्यहाँ काम गर्न गयो कि ट्याक्क यसो यहाँ कपारमा त्यो यहाँ टाउकोमा टेम्परेचर चेक गर्छ रे। अनि के गर्छ भने त्यहाँनिर काम गर्न जाने बेला सिटामोल खाइदिन्छ। जसलाई अलिकति ज्वरो छ सिटामोल खाइदिन्छ, टेम्परेचर त घट्छ। अनि त्यसले टाउकोमा टिक्क गर्छ, सेट तल देखाउँछ, त्यहाँनिर त टेम्परेचरै छैन। कहाँको टेम्परेचर हुन्छ? टेम्परेचर तल गइसक्यो। जान्छ दिनभरि काम गरेर आउँछ, फेरि ज्वरो आउँछ, फेरि बिचमा गएर फेरि खाइदिन्छ। त्यसरी सिटामोल खाँदै रोग सार्दै मानिसहरू कतिले काम गरिराखेका छन् हैन। र त्यो सबभन्दा सिम्पल उपाय हो, हेर्नुस् हैन। तपाईँ अब त्यतिखेर पनि भनौँ न, जसलाई यिनीहरूले भने कि मैले समातेँ, चोर समातेँ, यो समातेँ, यो के भन्छ कोरोना समातेँ, टेम्परेचर हेरेर समातेँ, एउटा सिटामोलको गोटी खाइदियो भने त त्यो त कहाँ पुग्छ? त्यो त त्यसपछि उसको कोरोना के हराउँछ त? एकैछिनको लागि उसको टेम्परेचर पो कन्ट्रोल हुन्छ। सो यस्ता पनि ठाउँहरू छन्, यस्तालाई पनि हामीले एकदमै ठुलो नै ठान्छौँ के उपलब्धि। मैले सिटामोल खाएँ, आफूलाई घटाएँ, तर तपाईँको रोग कहाँ गयो त्यो चाहिँ हामीले हेर्दैनौँ। सिटामोलको बारेमा मैले हिजो एकदमै अलिकति रिसर्च बेस कुराहरू ल्याएको छु, त्यो तपाईहरू हेर्नुहोला प्लिज। किनभने सिटामोल खानु नजान्दाखेरि हामी धेरै नै क्षति बेहोर्छौँ। इन्दिराजीले मोदीजी जस्तै निर्णय लिन सक्ने 8 नेपाली नेतामा कहाँ हुनु सर? त्यो त छँदै छैन अब, किनभने त्यो चाकडी र उसमा चल्ने धेरै हाम्रा नेताहरू छन्। अब उसलाई त फलानाले मलाई रेल बनाइदियोस्, ढिस्कानाले मलाई गाडी गुडाइदियोस्, अरूले मलाई पानी बनाइदियोस्, अरूले मेरो मुखमा ऊ गरिदियोस्, र मेरा छोराछोरीलाई कहाँ कहाँ स्कलरसिपमा पठाइदियोस्। त्यस्तो हैसियतका नेताहरूलाई अब त्यो के भन्ने? अब हामीले आफ्नो खुट्टामा नउभिने नेताहरूको त कुरै छ। हेलो नमस्ते सर भनेर अनिलजीले भन्नुभएको छ। नमस्ते अनिलजी। सर मैले हाल सौदीमा छु, तर काम कहिले पनि बन्द भएको छैन। स्मार्ट कन्ट्रीहरू हो हेर्नुहोस्, जसलाई थाहा छ कि बन्द गरेर केही हुँदैन, उनीहरू अब तपाईँको कामै बन्द भएको छैन, तपाईँलाई के असर गर्छ? अब जस्तै भोलि सडकमा आउने मानिसमा जसले काम गरेको छ ऊ पर्दैन, जसले काम गरेको छैन, महिनौ दिन घर बसेको छ, उनीहरूलाई कसले पाल्छ? भोलि उसको बच्चाहरू, उसको परिवार कहाँ पुग्छ? हाम्रो चौधरी प्रवेशजीले सर यो त सब पोलिटिकल खेल खेलेर छ, एकदमै पोलिटिकल। अब तपाईहरू बुझ्नुहुन्छ बिस्तारै। अब हेर्नुहोस्, उनीहरूलाई मन लाग्यो बन्द गरिदियो, तपाईहरू अब चाहिँ त अब बजेट बनाउनलाई त सजिलो भयो नि त। अब WHO लाई पैसा चाहिएको थियो हेर्नुहोस्, किनभने ऊ पनि ठुलो व्यापारीहरू हो नि त, त्यहाँनिर पोलिटिसियनहरू सबै जना भएको, सबै दलालहरू बाँडेर खाने हुन् तिनीहरू पनि, तिनको तलब जान्छ, सबै आउँछ। अब मानिस बिरामी पर्दैन, रोगी हुँदैन भने जबरजस्ती मानिसलाई डराएर भए पनि, तर्साएर भए पनि, यो सामान्य फ्लूलाई यत्रो बनाएर भए पनि उनीहरू तुरुन्त माफी माग्नुपर्छ। यदि उनीहरूमा इमान्दारिता छ भने यो हामीले गरेको अड्कल गलत हो, अरू निकायहरू त भिडिराखेको छ पछाडि,
र कुनै बेला अब यहाँनिर कस्तो छ भने तपाईले कसैले कुनै मन्त्रीलाई समात्नु भयो अरे, उदाहरणको लागि अहिले हाम्रै मन्त्री कतिजना कारबाहीमा परेका छन्, समात्नु भयो, तपाईले मन्त्री पदबाट उसलाई हटाइदिनु भयो, तर उसको जीवन त कस्तो राम्रो भयो हेर्नुहोस् त। हिजो त्यो चप्पलमा हिँड्न नसक्ने मान्छेहरू कति अब त प्याजोरोबाट ओर्लिँदैन तिनीहरू हैन। एउटा झुपडीमा बस्ने मान्छे त ठुलो महलमा बस्न थाल्यो, तपाईँ के गर्नुहुन्छ? केही पनि गर्नुहुन्न। पैसा छ उसको अगाडि, कोही करायो कि उसको मुखमा पैसा हालिदिन्छ, कोही मिडिया जान्छ म तँलाई लेखिदिउँ मलाई यति पैसा देन भनेर सट्ट मुखमा पैसा हालिदिन्छ। र यहाँ मिडियाहरू बिकेर पनि यस्तो भएको हेर्नुहोस्। मिडिया इमान्दार भएको भएदेखि यसमा हामी केही पनि क्षति गर्नेवाला थिएनौँ, कसैको ताकत थिएन हामीलाई आज यसरी गरिदिने। जसरी हामीलाई मुसा जस्तो एउटा दुलोमा हालिदियो यिनीहरूले, त्यो हाल्ने हैसियत कसैको हुने थिएन। तर मिडिया बिक्छ, तिनीहरूका मिडिया हुन्छ, तिनीहरूको हातमा हुन्छ, तिनीहरूले जसरी चलाउँछ त्यसरी नै चल्छ। अहिले पनि तपाईँ हेर्नुहोस् न के प्रचार भइराखेको छ, यतिजना मान्छे मर्यो रे, यतिजना मान्छे मर्यो रे, कतिजना मान्छे मर्यो त्यो कुरा पहिलाको पनि हेर अनि प्रचार गर न। अहिले यतिजना मान्छे मर्यो भनेर हुन्छ, अमेरिकामा 45,000 मान्छे मर्यो भनेर हुन्छ, 17-18मा 61,000 मर्या थियो, अहिले 45,000 मर्यो भनेर भन्न सक्छौ भने भन, अनि बुझ्छु तँलाई कि त इमान्दार मिडिया होस् भनेर। तर यहाँनिर अब के छ भने के बिक्छ, केले तपाईँ तर्सिनुहुन्छ। आज डराएपछि भोलि तपाईँ फेरि हेर्नुहुन्छ। तर आज तपाईँलाई भन्छ कि 61,000 मरेको थियो पहिला 2017-18मा, अहिले 45,000 मर्यो भने हे यस्तै त हो भनेर तपाईँ भोलि हेर्नुहुन्न। जब तपाईँ उसको भोलि समाचार हेर्नुहुन्न, उसको लाइक आउँदैन, उसको जुन हिट हुन्छ, उसको विज्ञापन आउँदैन, उसको पेट चल्दैन, त्यसले गर्दा उसको टार्गेट के छ भने सधैँ तपाईँलाई तर्साउने। कसरी हुन्छ तपाईँलाई डरमा राख्ने, डराइ भए पनि तपाईँ सधैँ जानुस्। डाक्टरहरूको काम के हुन्छ? तपाईँले तर्साउँछ, यो यस्तो निस्कियो तेरो, यो औषधि खाँदैनस् भने त त मरिहाल्छस् भनेर, अनि तपाईँ के गर्नुहुन्छ? सधैँ जानुहुन्छ। ल डाक्टर साहब मलाई के गर्नुपर्छ? श्रीमतीको तिलहरी बेचे, अब अर्को के गर्नुपर्छ? छोरालाई किनिदिएको मोटरसाइकल छ त्यो पनि बेच्छु, केही छैन। बुहारीको पनि उताबाट आएको माइतबाट आएको सबै बेच्न तयार छौँ, तर जसरी पनि मलाई ठिक गरिदिनु पर्यो। उसलाई तपाईँलाई तर्साएर तपाईँलाई डराएर लुट्न बाहेक अहिले केही पनि मैले नदेखेको भएर यसमा धेरै इमान्दारहरू पनि छन्। इमान्दारहरूप्रति सधैँ मेरो नमन छ, सधैँ मेरो उच्च सम्मान छ। तर यस्ता दलालहरूलाई त म कौडी पनि गन्दिनँ, जो दलाली गरेर खान्छ, जो यहाँनिर मानिसको स्वास्थ्यमाथि खेलवाड गर्छ। दलाली भनेको फेरि तपाईँको सबैलाई हामीले भन्न सक्दैनौँ, जसमा कमिसन हुन्छ त्यो सबै दलाली होइन। त्यो मेहनत गर्छ, त्यो बिचमा उनीहरूले काम गरेर निकाल्छ भने द्याट इज ओके। यस्तो धेरै बिजनेसहरू छ जहाँनिर कि कमिसन हुन्छ, तर कमिसन खाने नाममा झुठो बोल्ने, जे पनि मानिसमा बेच्ने, जे पनि गर्ने, यस्तोलाई त के भन्ने। अब तपाईँको सामान्य ग्लुकोज बेचेर यही हो तिम्रो यसैले ठिक गर्छ भनेर तपाईँको कतिवटा औषधि छ, तपाईँ अहिले गुगल गरेर हेर्नुहोस्, जसमा कि सुगर पिल बाहेक केही पनि होइन, त्यसमा कुनै पनि कुरा छैन, तर बिलियन्स अफ डलर, हन्ड्रेड्स अफ बिलियन्स अफ डलरको त्यो औषधिहरू बिक्छ। किनभने तिनीहरूको धर्म के हो भने कसरी हुन्छ चुस्ने, कसरी हुन्छ लुट्ने। र हाम्रा डाक्टर साहबहरूलाई पनि तपाईलाई गोवाको टिकट दिन्छु, अमेरिकाको टिकट दिन्छु भनेपछि त्यसपछि कस्तो कम्पनी हो, कुन कम्पनी हो, के हो, यसको रिजल्ट के हो, त्यो पनि नहेरिकन औषधि लेख्नुहुन्छ। त्यो तपाईहरुलाई थाहा छ, डाक्टर साहबहरुलाई थाहा छ। यसमा धेरै तपाईहरुले उ गर्नु पर्दैन। पुरुषोत्तम कोइरालाजीले के भन्दै हुनुहुन्छ? सर नमस्कार, अब विश्वमा कोभिड-19 कोरोना भाइरस भन्दा ठूलो महामारी भोक हुने सम्भावना के छ? अब दोबर हुँदैछ भनेर WHO ले भर्खर एउटा वक्तव्य निकाल्यो रे। र यसको निवारण के देख्नुहुन्छ? नेताहरू त आफ्नै झगडामा पो लागेको देखिन्छ, किन होला? हेर्नुस्, भोकमरी स्योर छ। अब भोकमरीलाई हामीले टार्नको लागि हाम्रो जुन ट्रेडिसनल एउटा खानपान छ नि, त्यसलाई हामीले चेन्ज गर्नुपर्छ, जसले हामीलाई हेल्थ पनि दिन्छ। म त्यसमा धेरै गहिराइमा गएर अहिले मैले सबैलाई सल्लाह दिने गर्छु। जसलाई फोन गरे भने कि तिम्रो घरको वरिपरि यदि ठाउँ छ भने त्यहाँनिर तपाईको लहरा हाल्नको लागि कुनै गाह्रो छैन। जस्तै अब तपाईको सामान्य फर्सीको बोट भयो हैन, तपाईको त्यो के भन्छ पम्पकिन कद्दु हुन्छ नि हैन, त्यसका बोट भए, अरु कुनै फलफुलहरुका भए, तिनीहरु जति पनि लगाउन सकिन्छ। तपाई 4 वटा लहरा लगाइदिनु भयो, फर्सी र त्यो सजवन हुन्छ हाम्रो हैन, अनि
त्यो त्यस्ता त्यस्ता फलफुलहरू लगाइदिनु भयो भने तपाईलाई वर्षभरि खानेकुरा त्यसैबाट आउन सक्छ। हेर्नुस्, किनभने दुईटा मात्रै लहराले तपाईलाई वर्षभरि खुवाउँछ एउटा परिवारलाई। यदि तपाईँ त्यस्तो परिवारको मानिस हुनुहुन्छ, तपाईँ फर्सीको बोट लगाउनु भएको छ भने एउटा बोट यति धेरै फलाउँछ, यति धेरै फलाउँछ। त्यस्तो यदि तपाईँ 10वटा बोट यदि गर्नुभयो भने र तपाईँ फर्सी खाएर पनि मानिस बाँच्न सक्छ। बाँच्नको लागि अप्ठ्यारो छैन। हेर्नुहोस् हैन। र हामी के छ भने हामीलाई भातै खानुपर्छ, हामीलाई दालै खानुपर्छ भने दाल उब्जाउन सक्नुहुन्छ हुन्न, म ग्यारेन्टी गर्न सक्दिनँ। भात उब्जाउन सक्नुहुन्छ हुन्न, म ग्यारेन्टी गर्न सक्दिनँ। गहुँ पनि हुन्छ हुँदैन, किनभने त्यो सबै सिजनल हो। तर तपाईँ सिजनल एनिथिङ द्याट इज पोसिबल तपाईँको घरको छेउमा एउटा गमलामा, त्यसको लागि तपाईँले कसैलाई खुसामत पनि गर्नु पर्दैन। आफ्नो कौसीमा तपाईँ घेरौला लौकादेखि लिएर यो फर्सीदेखि लिएर सबै तपाईँ लगाइदिनु भयो भने त्यति खाएर पनि काँक्रो अरू के हुन्छ। गमलामा पनि तपाईँ यदि आफ्नो पौरख देखाउनु भयो भने तपाईँलाई खानेकुरा कुनै पनि कमी हुँदैन भने त्यो म लेखेर दिन्छु, म प्रमाणित गरेर देखाइदिन्छु। म अहिले मानिसहरू खेती गर्नको लागि तपाईँको ड्रममै गर्नुपर्छ, गमलामै गर्नुपर्छ। एउटा त्यो सिमेन्टको बोरा छ फालेको भने त्यसमा थोरै माटो हाल्नुहोस्। अहिले त हाइड्रोपोनिक पनि हुन्छ, तपाईँले माटो नहालिकन पनि धेरै गर्न सक्नुहुन्छ। पानी दिएर, पानी दिनु पर्यो। पानी अब तपाईँले भन्नुहोला सिँचाइको व्यवस्था छैन, हाम्रो नराम्रो अवस्था छ भने कन्दमूल तरुलहरू यति धेरै तपाईँ लगाउन सक्नुहुन्छ कि त्यो तरुल र कन्दमूल पनि खाएर मानिसहरू हेल्दी लाइफ बाँच्न सक्छ। तर हामी सोकिन भएको, हामीलाई के खानु पर्यो भने मसिनो बासमतीको चामल मात्रै खानु पर्यो, जसले तुरुन्त मानिसलाई डायबिटिज गराउँछ। हामी जिब्रोलाई धेरै ध्यान दिन्छौँ। यदि यी सब कुरालाई हामीले साइड लगाएर हाम्रो वरिपरिको खाली जग्गा, खाली ठाउँ के छ, त्यसमा मैले के लगाएँ भने भोलि मलाई खानेकुरा त्यसले दिन्छ। फलफुलदेखि लिएर लहरा लगाउन एकदम सजिलो छ। सबैको घर वरिपरि र आफ्नो जीवन तपाईको जसमा आधारित छ त्यसलाई तपाईँ भ्यालु नदिएर सोखको लागि त्यो फुल झुन्ड्याउने, के पात झुन्ड्याउने, के गर्ने, त्यो गर्नुभन्दा लहरा लगाउन सक्नुहुन्छ। र तपाईँलाई आवश्यक पर्ने साग तरकारीदेखि लिएर जति पौष्टिक तत्त्व चाहिन्छ त्यो सबै त्यहाँबाट आउन सक्छ। त्यसको समाधान मैले अहिले त्यही देखेको छु। र त्यो भयो भने कसैलाई भोकमरी हुँदैन, कसैलाई माग्न जानु पर्दैन। छिमेकमा यति धेरै फर्सी फल्छ, यति धेरै लौका फल्छ कि उसले अरूलाई पनि दिन भ्याउँछ, सर्न थाल्छ। यो चाहिँ रियालिटी हो। अब हामी रियालिटीलाई पछ्याउने कि भावनामा बग्ने, त्यो हाम्रो उसमा छ। पुरुषोत्तमजी धन्यवाद प्रश्नको लागि, धेरै राम्रो प्रसङ्ग ल्याउनु भयो। मलाई लाग्छ मैले जुन आन्सर दिएँ त्यसले सबैको आँखा खोलोस् र सबैजना आफ्नो वरिपरिका जति पनि खाली जग्गा छ जसरी गर्न सक्छ, बोरामा गर्न सकिन्छ कि गमलामा गर्न सकिन्छ कि कौसीमा गर्न सकिन्छ। जापानतिर कौसीमा तपाईँको ठुलो गार्डन लगाएर मान्छे आत्मनिर्भर बनेका छन्, बाहिरबाट तरकारी नै किन्दैन र तरकारी मात्रै खाएर पनि जीविका चल्छ। हेर्नुहोस्, भातै खानुपर्छ भनेर जुन भ्रम छ भने त्यो हटाइदिनु होला। तरुल, कन्दमूल, स्विट पोटेटो, त्यस्ता कुराहरू तपाईँ लगाउन सक्नुहुन्छ त्यही बोरामा, त्यही गमलामा। हाम्रो दीपमाला चौधरीजीले भन्नुहुन्छ प्रतिशत सही हो, बट गर्नु के सर, देशले बनाएको नियम तोड्नु मिल्दैन। हैन, त्यो मिल्दैन। त्यो त अब तपाईँ बाहिर निस्किनुहोस् डन्डा खानुहोस् भनेर होइन। अब त्यो त म त अहिले यो जति कुरा भनिराखेको छु, हाम्रो अब देश कसरी अरूभन्दा पछाडि हुँदैछ भन्ने कुरा, अब अरू चाहिँ बन्द गर्दैन, खुल्लै गर्छ। घोषणा अमेरिकाले पनि गर्यो, तर हामी कहिले पनि घर बसेका छैनौँ। सरिता सधैँ काममा गइराखेको छ, छोरा मेरो सधैँ काममा गइराखेको छ, म सधैँ मेरो आवश्यक जति पर्छ, जहाँ जानुपर्छ, जुन काम पर्छ सधैँ गरिराखेको छु। सो दिस इज द थिङ हामीले बुझ्नुपर्ने। यदि कोसिस गर्यौँ भने तुरुन्त जेल हाल्दो रहेछ। हो त, जेल त हाल्छ, किनभने यिनीहरूलाई जेल हाल्न, मान्छे चुट्नमा आफ्नो पुरुषार्थ देख्छ। जनताले न यताको न उताको बिच सडकमा भोकमरीले मार्न लाग्यो। अब के गर्ने, अब हामी हैन, नियम पालन गर्नै पर्यो। त्यसपछि भगवतीले फेरि के भन्नुभएको छ, कहाँबाट फोल्स कुरो भएको छ, सरकारको बजेट पास हुनलाई कि कसो हो? सरकारको बजेट पास गर्नलाई, किनभने WHO को नाममा तपाईँको ठुलो पैसा सबै देशले दिन्छ।
यो देशहरूले तबसम्म ठुलो बजेट दिँदैन जबसम्म ठुलो डर देखाउँदैन WHO ले आफ्नो दुनो सोझ्याउनको लागि संसारमा यत्रो रिसेसन ल्याइदियो। त्यो रिसेसनको फाइदा लिने देशले अब फाइदा लिन्छ, जोसँग बचत छ, जसले कि आफ्नो स्ट्र्याटेजी बनाएको छ कि म यसरी एट्याक गर्छु, यसरी धनी हुन्छु। तपाईँ बचत गर्नुभयो र त्यसलाई घटेको समयमा लगानी गर्नुभयो भने तपाईँ धनी हुनुहुन्छ। त्यो सामान्य सिद्धान्त हो। यो इकोनोमिक पढ्ने स्टुडेन्टहरूलाई राम्रोसँग थाहा छ कि सेयर मार्केटबाट कसरी तपाईँ पैसा कमाउनुहुन्छ। कुर्नुस्, पैसा जम्मा गर्नुस्, जब भाउ घट्छ त्यतिखेर लगानी गर्नुस्, भाउ बढ्छ अनि बेच्नुस्, पैसा मालामाल। महेश लगवाजीले सर मलाई पुरानो रोग छ पिनास भनेर टाइफाइड पनि यसमा कोरोना एट्याक गर्दैन, भनरेबल हो तपाईँ टाढै बस्नुस्, धेरै भिडभाडमा नजानुस्, तपाईँ जस्तै हो। अब यदि तपाईलाई त्यस्तो छ यदि हैन, अब पिनास त कुनै खासै उ हैन, तपाईँ अब टाइफाइड भएको छ भने पनि तपाईको कस्तो छ अहिले भित्र, अब लिभर सिभर अब त्यसको सिचुएसन। तर एकचोटि एट्याक भएको मानिसहरूलाई अब त्यो टाइफाइड भन्दा अब त्यो तपाईको लिभरहरू ड्यामेज भइसकेकोले गर्दाखेरि अलिकति केयरफुल सतर्क हुनुस् र त्यो भन्दा पनि आफ्नो इम्युनिटीमा काम गर्नुस्। इम्युनिटीको मैले धेरै नै भिडियो बनाएको छु। त्रिसूर्योदय लेखी थारूले भन्नुहुन्छ नमस्कार सर। नमस्कार त्रिसूर्योदयजी। त्यसपछि डीबी थापाजीले नमस्कार सर, साह्रै नै मन छुने कुरा गर्नुहुन्छ, हजुरलाई स्यालुट सर, थ्याङ्क यू। तपाईलाई पनि सर, कोरोना साँच्चीकै कम्युनिकेबल डिजिज हो? हो, यो भाइरल डिजिज हो, यो सर्छ, नसर्ने होइन, कम्युनिकेबल डिजिजै हो। तर मान्छे मार्ने खालको होइन। मान्छे आफ्नै रोगले मर्छ, आफ्नै इम्युनिटीको कमीले मर्छ। 80% मानिसमा अलरेडी यो हुँदाहुँदै पनि यसले केही पनि गर्दैन, त्यसलाई थाहा पनि छैन कि ममा यो कोरोना छ भनेर। त्यही भएर कोरोना लागेको मान्छे मर्छ भन्ने कुरा जुन हल्ला हुँदैछ नि त्यो गलत हो। कोरोना हुँदाहुँदै पनि मानिस थाहा पनि नपाउने 80% छन्। 20% लाई थाहा हुन्छ मलाई कोरोना लाग्यो, त्यसमा 20% मा 10% मानिस अस्पतालै जाँदैन, त्यही तातो पानी खाएर के गरेर ठिक गर्छ। जुन कि यहाँ न्युयोर्कमा पनि एकजना भाइले ठिक गरेर इन्टरभ्यू पनि दिएको थियो फेसबुकमा। बाँकी 10% लाई हस्पिटलमा लगेर ट्रिट गरिन्छ र त्यही 10% जसलाई हस्पिटलमा लगेर ट्रिट गरिन्छ त्यसमा 0.1% लाई मारिन्छ। भनेपछि 1000 जनालाई हस्पिटल लग्यो भने त्यसमा 1 जनालाई मार्ने गरेको छ अहिले। त्यो मर्छ, मार्ने गरेको होइन। अब त्यो किन मर्छ भन्ने कुरा अनेक कारण छ। कोही रोगले मर्छ, कोही डरले मर्छ, कोही त्रासले मर्छ। मर्ने विभिन्न तरिकाहरू छ। हाम्रो महेश लगवाजीले सर मेरो जवाफ दिनु भएन, म साउदीमा छु, मलाई पुरानो रोग पिनास रुगा अनि भित्री टाइफाइड छ, मैले अहिले भर्खर दिएँ, अलिकति उ भएको छ हैन। त्यो इम्युनिटीको हेर्नुस्, इम्युनिटी तपाईको बेटर भयो भने तपाई एकदमै बेटर हुनुहुन्छ। र अहिलेको लागि तपाई सक्नुहुन्छ भने तपाई दुईटा थालमा खानुस्। एउटा थालमा फलफुल भन्दा पनि काँक्रो र टमाटर सुरुमा अलिकति लिएर, र त्यस्तै कुन सलाद हुन्छ, सलाद भएको प्लेट पहिला बनाउनुस्, पहिला त्यसलाई सकाउनुस् अनि अर्को प्लेट खानुस्। त्यो 3 महिनासम्म खाइ हेर्नुस्, सायद लाग्छ तपाईको शरीरभित्र रोग रहँदैन कि। तर सलाद पहिला सकाउनुस्, अल्कोहल नखानुस्, शाकाहारी खाना खानुस्, चिनी नखानुस्, चिनीबाट बनेको त्यो बाहिरको त्यो कोल्ड ड्रिङ्क्सहरू पनि नखानुस्, कोक फ्यान्टा यताउति, शुद्ध पानी पिउनुस्, तातो पानी पिउनुस्, हर्बलहरू मिसाउनुस्, बेसार पानी पिउनुस्। यही भन्छु म त। त्यसपछि सन्सैजु महतोले हेलो भनेर भन्नुभएको छ। हेलो। अब आजको कुरा यिनै हुन् हेर्नुस्। अब मैले जुन कुरा भने, हामी विज्ञान ज्ञान नम्बर 1 मा त्यसको आधारमा हामी मान्यता बनाउँछौँ, विश्वास बनाउँछौँ भने हाम्रो त्यसपछि त्यसबाट अनुभव के हामीले प्राप्त गरेका छौँ। जस्तै हामीले देख्यौँ अहिले एकजना मानिस औषधि खान्छ, डाक्टरकोमा जान्छ, बिरामी पर्छ। अर्को जना मानिस औषधि खाँदैन, बिरामी पर्दैन, डाक्टरकोमा जाँदैन भने हामीले यो मान्छेमा पनि केही छ है, म यहाँ हेरौँ न, सुनौ न यो मानिसलाई भनेर तपाईहरुले मलाई सुनिराख्नु भएको छ। सुनेर मात्रै हुँदैन। कृषि विज्ञ सबभन्दा ठुलो खेती गर्ने मानिस हुँदैन हेर्नुस्।
उसँग यति धेरै ज्ञान हुन्छ कृषिको, तर कृषि कसले गर्छ? जो फिल्डमा जान्छ, जसले कोदालोले खन्छ, हलो खन्छ हैन, जसले बिउ छर्छ, त्यसको रेखदेख गर्छ, पुरै समय त्यसमा दिन्छ। त्यही भएर जे कुरा तपाईँ कहीँबाट सिक्नुहुन्छ, तपाईसँग यति धेरै ज्ञान छ कि मलाई सुन्नै पर्दैन, तपाईसँग अलरेडी धेरै ज्ञान छ। त्यो ज्ञानलाई तपाईँ कसरी प्रयोग गर्नुहुन्छ, त्यसलाई प्रयोग गर्नुहोस्। र त्यसमा जब समस्या आउँछ नि, तब आफूभन्दा जानेको मान्छेसँग तपाईँ कन्सल्ट गर्नुहोस्, जसले अलरेडी गरिसकेको छ। र त्योबाट पनि अप्ठ्यारो भयो भने अनि बसेर छलफल गर्ने एउटा विज्ञसँग तपाईँ सल्लाह लिनु कि यसमा के हुन सक्छ। जस्तै अहिले तपाईले मसँग सोध्दै हुनुहुन्छ हेल्थको कुरा, मैले तपाईलाई डाक्टर देखाइदिन सक्छु कि यो डाक्टरले पनि गर्न सक्छ है, यसरी पनि हुन्छ है। तपाईलाई म कसैले पनि भन्दिन कि डाक्टर कहाँ नजानुस्, तपाईलाई डाक्टर कहाँ गएर राम्रो हुन्छ भने डाक्टर कहाँ पनि तपाई जानुस्। तर यसरी पनि हुन्छ, डाक्टर कहाँ गएर मात्रै हेल्थ तपाईको बिग्रिराखेको छ, राम्रो भइराखेको छैन भने त्यसको सप्लिमेन्टमा यो कुरा पनि संसारभरि उपलब्ध छ भनेर त्यो एउटा स्ट्र्याटेजी हुन्छ। हेर्नुस्, लाइफको स्ट्र्याटेजी त्यो बिजनेसमा पनि हुन्छ। एउटा रिलेसनशिप छ नि तपाईसँग कसैको साथीको, परिवारको, छोराछोरीको, त्यसमा पनि हुन्छ। समस्या कुनै पनि ठुलो हुँदैन। हेर्नुस्, सबै समस्याको समाधान हुन्छ। र म तपाईहरु माझ जुन सधैँ आउँछु त्यसको पछाडी यही छ कि म पेशाले लाइफ स्ट्र्याटेजिस्ट हुँ र म यसमा सबैलाई सहयोग गर्छु। र अहिलेको अवस्थामा मैले जानेका कुराले यदि कसैलाई सहयोग हुन्छ भने वाइ नट भनेर म आउँछु, तपाईहरुसँग शेयरिङ गर्छु। तपाईहरुलाई चित्त बुझ्छ, राम्रो लाग्छ भने कृपया शेयर पनि गर्नुस् मेरो यो भिडियोलाई, ताकि अरु पनि यसबाट फाइदा लिन सकोस्। म मात्रै खाऊँ, म मात्रै यसबाट फाइदा लिऊँ भनेर जुन अहिले स्वार्थ देखिएको छ नि, त्यो स्वार्थ सानैबाट सुरु हुन्छ। हेर्नुस्, सानो स्वार्थ हुँदै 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 जति ठुलो हुन्छ त्यति ठुलो स्वार्थ हुन्छ। मन्त्री बनेर कसरी देश लुट्छ, नेता बनेर कसरी टोल लुट्छ, त्यसपछि प्रधानमन्त्री बनेर कसरी सिंगै देश लुटिराखेको छ, त्यसपछि त्यहाँभन्दा माथि गयो, WHO मा गयो, झन् संसारैले लुटेको छ अहिले। हेर्नुस्, यसरी यो प्रवृत्ति हो। यो प्रवृत्तिलाई हामी निरुत्साहित गरौँ। मानवता आफ्नो ठाउँमा हुनुपर्छ। मानवता मर्यो भने आफ्नै टोल, आफ्नै छिमेक, आफ्नै सन्तान, आफ्नै जातिलाई पनि मानिसहरू खान्छन्। ठुलो माछाले सानो माछालाई खाइराखेका छन्। यो चाहिँ नहोस्, यो रोकियोस्। यति भन्दै म आज फेरि तपाईहरुलाई यो अर्थ डे को, पृथ्वी दिवसको शुभकामना दिन चाहन्छु। हामी पृथ्वीलाई, यो पृथ्वी हाम्रो होइन, हेर्नुस्, हामी पृथ्वीका हौं। पृथ्वीलाई हामीले सम्मान गरौँ। हामी पृथ्वीमा आफ्नो प्रभुत्व होइन, अस्तित्व जोगाउने र अरूको अस्तित्वलाई पनि स्वीकार गरौँ। यही भन्छु। नमस्ते।